थ्याङ्क यू, धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर, आज यो पशुपतिको त्यो महाकेमा आउनुभयो, आफूले भजन प्रस्तुत गरेर भक्तजनहरू नचर्ममा जाने, हजुर असाध्यै रमाइलो लाग्छ। किनभने म मेरो सङ्गीत करियरको सुरुवात पनि भजन कीर्तनबाटै सुरु भएको हो। म गाउँमा मन्दिरमा भजन गाउँदा गाउँदै आज यो कलाकार रूपमा यसरी परिचित भएको छु र भजन गाउन एकदम रमाइलो लाग्ने। आज पनि त्यसरी रमाइलो भयो, भक्तजनहरूले पनि साथ दिनुभयो, असाध्यै रमाइलो लाग्यो। हजुर, तपाईँले त सर अवलोकन गर्नुभयो हजुर पशुपतिको त्यो महाकेको कुट्युम चाहिँ तपाईँलाई कस्तो लाग्यो? अब म प्राय धान्य चल महायज्ञहरूमा अथवा यस्तै भजन कीर्तनका कार्यक्रमहरूमा त्यस्तै कार्यक्रममा गइरहेको थिएँ। अब यो कोटियोमा चाहिँ मेरो पहिलो पटक हो र यति भव्य तरिकाले सम्पन्न भइरहेको छ यो कोटियो होम र यो अब यो पशुपत क्षेत्रमा यति भव्य तरिकाले यो कोटियो होम सम्पन्न भएको छ र एउटा कुरा असाध्यै अचम्म पनि लाग्यो है, यति धेरै भक्तालुहरू एकदम भक्तजनहरू यति धेरै भक्तालुहरू आउनु भएको छ, असाध्यै खुसी लाग्यो। आफ्नो धर्मप्रति आफ्नो संस्कृतिप्रति नेपालीहरू अझै पनि स्थिर हुनुहुन्छ, अडिग हुनुहुन्छ आफ्नो धर्मप्रति, यति धेरै आफ्नो धर्मलाई यति धेरै माया गर्नुहुन्छ भन्ने लागेर यो कोटी हुँदै गएर असाध्यै खुसी लाग्यो। हजुर, जसरी आयोजकले व्यवस्थापन गरेको छ, आयोजकको समग्र व्यवस्थापन हेर्दाखेरि हजुर चाहिँ तपाईँले के महसुस गर्नुभयो? मैले भने हामी मेला महोत्सवमा देश विदेशका कार्यक्रममा गइरहने कलाकारहरू यो कोटी होममा आइरहँदाखेरि हामीलाई गर्नुभएको स्वागत सम्मान, यहाँको व्यवस्थापन, हरेक किसिमका व्यवस्थापनहरू, यहाँ पाहुनाहरूलाई गरिने सम्मान होस् अथवा सबै कुराहरू असाध्यै उत्कृष्ट लाग्यो। यहाँको सबैभन्दा ठुलो कुरा त अब यहाँ अब विभिन्न क्षेत्रबाट महान गुरुहरू आउनु भएको छ र व्यवस्थापनको पक्षमा पनि सबैतिरबाट सबै पक्षमा यति राम्रो व्यवस्थापन गर्नुभएको छ, उत्कृष्ट छ एकदमै। हजुर, अब हाम्रो यो धार्मिक सँगसँगै सामाजिक कर्मको पनि बाटो छ। हजुर, मामा घर बनाउने बालबालिकाको लागि, छोरीको घर बनाउने ज्येष्ठ नागरिक बेसारा ज्येष्ठ नागरिक आमबुवाहरूको लागि भन्ने छ। हजुर, अब आम भक्तजनहरूलाई चाहिँ तपाईँले के आह्वान गरिदिन चाहनुहुन्छ? कृपया, अब धेरै समय त छैन र जति पनि समय छ, यदि तपाईँहरू यो कोटी होममा आउनु भएको छैन भने कृपया कोटी होममा आउनुहोस्, यहाँका गुरुहरूका प्रवचनहरू सुन्नुहोस्, भजन कीर्तनमा नाच्नुहोस् र कति सक्नुहुन्छ एउटा सामाजिक उद्देश्यका लागि यो कार्यक्रम आयोजना गरिएको छ, एउटा सामाजिक कामको लागि, र यो सामाजिक कामका लागि जुन तपाईँ धर्म कमाउन खोज्नु भएको छ, मठ मन्दिर धाउँदैमा धर्म हुने भन्ने मात्रै होइन, यो सामाजिक काममा उपस्थित भएर जति सक्नुहुन्छ यहाँले दान गरिदिनु होला र पुण्य कमाउनु होला भनेर आग्रह गर्न चाहन्छु। धन्यवाद। नजप्ने बिना काम यो पनि राम्रो, त्यो पनि राम्रो, रामको नाम नजप्ने बिना काम यो पनि राम्रो, त्यो पनि राम्रो, रामको नाम नजप्ने बिना काम यो पनि राम्रो, त्यो पनि राम्रो, रामको नाम नजप्ने बिना काम यो पनि राम्रो, त्यो पनि राम्रो, रामको नाम नजप्ने बिना काम भन्छौँ, यो मेरो आफन्त, त्यो मेरो आफन्त होइन भन्छौँ। मान्छे यतिसम्म स्वार्थी छन्, पैसा भए सबै आफ्ना हुन्छन्, पैसा नभए कोही आफ्नो हुँदैन। बोली कैलाशपति बाबा शिवको, आफ्नो कुरै छ गुरु, यो संसारमा आफ्नो भगवान् हुँदा कोही छैन, मलाई त्यही लाग्छ होइन गुरु। आफ्नो कुरै छ, आफ्नो कुरै छ, यो संसार स्वार्थी हो रहेछ, आफ्नो को रहेछ, आफ्नो को रहेछ, आफ्नो को रहेछ, संसार स्वार्थी हो रहेछ, आफ्नो को रहेछ, आफ्नो को रहेछ, आफ्नो
काफले हामीसँगै हुनुहुन्छ 29 दिनदेखि यही ठाउँमा हुनुहुन्छ एकचोटि सबैले हात माथि गरेर ताली बजाइदिनुहोस् यहाँ गुरु हुनुहुन्छ आदरणीय गुरुहरूलाई पनि ताली बजाइदिनुहोस् हात माथि गरेर ताली बजाइदिनुहोस् अनि त्यही नवलपुरकै माटोमा जन्मिएको एउटा प्रतिभा अर्जुन सापकोटा आज लोकप्रिय कलाकार रूपमा हामीले पाएका छौँ उहाँलाई उहाँका थुप्रै लोकप्रिय गीत छन् अब यहाँ अर्जुन भाइले आफ्ना गीत गाउने मैले आफ्ना गीत गाउने भने त अझै धुमचक्र हुन्थ्यो तर यो पवित्र ठाउँमा आएर हामीले माया प्रेमका गीत मिलन विश्वका गीत किन गाउने यति भगवान् साँची राखेर हामी स्टेजमा भजन गाइरहेका छौँ भन्दै अबको समय अर्जुनलाई दिनुभन्दा अगाडि अन्तिममा एउटा टुक्का राख्न चाहन्छु सबैको हातमाथि बंसी बजो कृष्ण वृन्दावनैमा भगवान कहाँ हुनुहुन्छ हाम्रो मनैमा बंसी बजो कृष्ण Bhagavan ka hunu sa hamro manai ma, Bansi bajo Krishna Vrindavanai ma.